पार्टी इतिहास में अंतरराष्ट्रीय स्तर को काही कांस्य पदक प्राप्त हुनुले पनि नेपालको इज्जत बढेको छ। त्यसका लागि भोलिका दिनमा नेपाली खेलाडीहरू अझ बढी प्रोत्साहित हुन्, अझ बढी तपाईँले सफलता प्राप्त गरोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु। खेलकुद क्षेत्रको विकास सम्बन्धका लागि नेपाली खेल सदैव प्राथमिकताका साथ सहयोग गरिरहेको छ। आगामी दिनमा पनि अझ सशक्त ढङ्गले अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खेलाडीहरू देशका गहना हुन्, नेपाललाई विश्वभरि चिनाउने कडीको रूपमा खेलकुद क्षेत्रलाई लिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। खेलमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीजीलाई पनि नेपाली कांग्रेस केन्द्रीय सदस्य पूर्व सांसद एवं राष्ट्रिय प्याराओलम्पिक कमिटीका अध्यक्ष राधा घलेजी, सेभ द मिसनका सर्वश्रेष्ठ राष्ट्रिय खेलकुद परिषद पाराओलम्पिक कमिटी ओलम्पिक कमिटी लगायत विजेता पलिसा गोवर्धनका आमाबाबु तथा परिवार सबैलाई पुनः एकपल्ट हार्दिक बधाई दिन चाहन्छु। पहिलोपल्ट अहिले ओलम्पिकमा एउटा नेपालको शिर ठाडो राख्न र साहसिलो कदम अगाडि बढेको हुनाले त्यसमा हाम्रो धेरै खेलाडीहरू अगाडि बढ्न सक्छ। सबभन्दा खेलाडीहरूको उहाँको छोराछोरीहरूको शिक्षा राम्रो शिक्षा दीक्षा हुन सकेन भने पलायन हुन स्वाभाविक हो। राम्रो स्कुलमा उहाँको छोराछोरी भर्ना हुन पाउँदैन। त्यसकारणले प्याप्सन र एनप्याप्सन र हिसानको साथीहरूसित व्यापक अगाडि बढाइराखेको छु। त्यसपछि उहाँहरूको रोजगारी अहिलेसम्म हामीले देखा थियौँ, अर्को व्यवस्थामा खेलाडीहरूलाई रोजगारी दिएको धेरै उदाहरणहरू थियो, तर गणतन्त्र आइसकेपछि आर्मी पुलिस र सशस्त्र बाहेक कसैले रोजगारी दिन सकेको छैन। विभिन्न सङ्घ संस्थाहरू छ, बैङ्कहरू छ, इन्टरप्रेनियरहरू छ, प्राइभेट संस्थाहरू छ, रोजगारी सृजना गर्दैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।